नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। कांग्रेसले गर्यो लाइभबाटै ऐतिहासिक बैठक। नेता विश्वप्रकाशले प्रस्तुत गरे 10 एजेन्डा। बन्चरे डाँडावासीको आन्दोलनले हिजो पनि काठमाडौँको फोहोर फाल्न अवरोध। गृह मन्त्रालयको सुकुम्बासी बस्ती हटाउने योजना सुनेपछि सिंहदरबार पसे बालेन। जिल्ला प्रहरी परिसर काठमाडौँको चुनौती। सूचीमा विप्लव समूह र दुर्गा प्रसाई। रासोपा लक्षित शंकर पोखरेलको टिप्पणी। एमाले होइन नयाँ दल आएसँगै विदेश जानेको संख्या वात्तै बढ्यो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग को मुख्य टनेल करिब 400 मिटर खन्न बाँकी। नेपाली कांग्रेस रूपान्तरण अभियानले बुझायो सभापति देउवालाई सुझाव। बागमती सरकारको आय घट्यो। अनुमान भन्दा 9 अर्ब कम राजस्व सङ्कलन। मलेसियामा नेपाल एयरलाइन्सको विमान डिले भएपछि छानबिन समिति गठन। काठमाडौँमा निजी मार्ट, रेस्टुरेन्ट, शपिङ कम्प्लेक्स, मल, अस्पतालले पार्किङ शुल्क लिन नपाउने। विदेश भ्रमणमा जानेले 5% कर तिर्नुपर्ने कार्यविधि जारी। अनलाइनमा किनेको सामान भने जस्तो नभए बिना शर्त फिर्ता गर्नुपर्ने। विवरण नखुलाई व्यापार गरे 50,000 सम्म जरिमाना। $10,000 सहित त्रिभुवन विमानस्थलबाट एकजना पक्राउ। माइकल ज्याक्सनको आम्दानी मृत्युपछि पनि निरन्तर कुल सम्पत्ति $2.4 बिलियन। 40 वटा मानव कंकालसँग सुत्ने एक अमेरिकन पक्राउ। र किरण चेम्जोङ ISL का लागि पन्जाबमा अनुबन्ध। आज मिति 2080 साल साउन महिना 3 गते बुधबार, इस्वीसम्म 2023 जुलाई 19 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिम समय हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको मंगलबारदेखि सुरु भएको केन्द्रीय समिति बैठक लाइभ गरिएको छ। सभापति शेरबहादुर देउवाको प्रस्ताव अनुसार बैठकलाई सामाजिक सञ्जाल मार्फत लाइभ गरिएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको बैठकमा विभिन्न 10 विषयमा छलफल गर्ने गरी महामन्त्री विश्वप्रकाश शर्माले एजेन्डा प्रस्तुत गरेका छन्। बैठकले समसामयिक राजनैतिक विषय, कार्यसम्पादन समिति बैठकबाट भएका निर्णयहरू अनुमोदनका लागि पेश गर्ने, सांगठनिक कार्ययोजना र कार्यतालिका सम्बन्धी प्रस्ताव, नीति अधिवेशन सम्बन्धमा छलफल गरी मिति र स्थान तय गर्ने, पार्टीको निर्वाचन परिचालन समितिले तयार गरेको प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची तय गरेको शर्माले बताए। त्यसैगरी विभाग गठन सम्बन्धी पार्टीको राष्ट्रिय अभियान घोषणा सम्बन्धी प्रस्ताव, अनुशासन समितिको प्रतिवेदन सम्बन्धी प्रतिनिधि सभा बैठकमा पार्टीको भूमिका, सरकारमा पार्टीको भूमिका विषयको कार्यसूची तय गरिएको उनले बताए। कांग्रेस बैठकमा 10 वटा एजेन्डामा केन्द्रित छलफल हुनेछ, जसमा समसामयिक राजनीतिक प्रतिवेदन, सांगठनिक कार्ययोजना र कार्यतालिका, कार्य सम्पादन समितिले गरेका निर्णय प्रस्ताव, निर्वाचन परिचालन समितिको प्रतिवेदन पेश, नीति अधिवेशनको प्रक्रिया र विभाग गठन सम्बन्धी हेरफेर छन्। त्यसैगरी जनसमुदाय बीच पुग्न राष्ट्रव्यापी अभियानबारे प्रस्ताव, अनुशासन समिति प्रतिवेदन, कांग्रेसको संसदमा प्रस्तुति र सरकारले गरेको गतिविधि बैठकका एजेन्डा छन्, जसमा 1 वर्षमा भए गरेका काम कारबाही र आगामी दिनमा गर्नुपर्ने कामबारे उल्लेख गरिएका छन्। काठमाडौँ उपत्यकाका 18 वटा नगरपालिकाको फोहोर विसर्जनमा मंगलबार पनि अवरोध भएको छ। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका स्थानीय तहको फोहोर फाल्ने ठाउँ बन्चरे डाँडावासी आज पनि आन्दोलित छन्। बाटामा 50-60 जना स्थानीय आज पनि सडकमा छन्। काठमाडौँ महानगरपालिका वातावरण विभागका निर्देशक रविमान श्रेष्ठले भने जग्गा अधिग्रहणको माग राखेर सडक अवरुद्ध गरिरहेका छन्। यसअघि भएको सम्झौताको 18 बुँदा मध्ये अधिकांश पूरा भइसकेका छन्। अहिलेको माग चाहिँ हामी पूरा गर्न सक्दैनौं। उनले सिस्डोलको व्यवस्थापनका लागि काम भइरहेको बताए। वातावरणीय प्रभाव मूल्याङ्कनको काम पनि अन्तिम चरणमा पुगेको छ। सबै काम गरिरहेका छौं, श्रेष्ठले भने। अहिलेको माग संघीय सरकारसँग सम्बन्धित भएकाले सहजीकरणका लागि आग्रह गरेका छौं। स्थानीयले भने अहिलेसम्म फोहोर व्यवस्थापनको कुनै काम नभएको बताएका छन्। फोहोर बोकेका गाडी सिस्टोलको हिलोमा गाडिएबाट नै काम भएको कि नभएको थाहा हुने ककनी गाउँपालिका 3 का वडा अध्यक्ष घननाथ बजगाईले बताए। 1,93,00,000 बाटोको काम भइरहेको भन्ने सुनिन्छ, तर गाडी पास हुन सक्दैनन्। फोहोरका गाडी त्यही फस्छन्, बजगाईले भने। सोमबार राति एउटा जीप फसेर बाटै रोकियो। उनले अहिलेको माग फोहोर र मानिससँगै नराखौं भन्ने मात्रै रहेको बताए। सङ्घ सरकार र उपत्यकाका स्थानीय तहले 2062 जेठदेखि 2079 जेठसम्म फोहोर थुपारेर पर्वत बनाएको सिस्डोल डाँडाको व्यवस्थापनमा केही नगरेपछि गाउँपालिकाले आफै पहल गर्न खोजेको बताए। सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सिंहदरबारमा पुगेर आफूलाई संघीय सरकारबाट असहयोग भएको भन्दै 26 चैत्र 2079 मा सिंहदरबारको फोहोर उठाउन बन्द गराएपछि बालेन संघीय सचिवालयमा लामो समयसम्म सिंहदरबार गएका थिएनन्।
उनले सङ्घ सरकारबाट असहयोग भएको भन्दै सामाजिक सञ्जालबाटै 14 बुँदे असन्तुष्टि पोखेका थिए। यसकै कारण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि मन्त्रालयहरूसम्मले बोलाएका बैठकहरूमा सङ्घीय राजधानी सहरका मेयर बालेनले महानगरका कर्मचारीलाई नै प्रतिनिधिका रूपमा पठाइरहेका थिए। प्रधानमन्त्री कार्यालयले फोहोर व्यवस्थापनका सम्बन्धमा छलफल गर्न लागि बोलाएको बैठकमा पनि उनी अनुपस्थित थिए। अदालतको आदेशपछि मात्रै महानगरले सिंहदरबारको रोकिएको फोहोर उठाएको थियो। यसका कारण काठमाडौँका मेयर र सङ्घीय सरकारी निकायहरूबीच संवादहीनताको अवस्था सिर्जना भइसकेको थियो। सोमबार बिहान बालेनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीसँग भेटवार्ता गरे भने दिउँसो उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बोलाएको एक समन्वय बैठकमा पनि भाग लिए। महानगर स्रोतका अनुसार उनी सिंहदरबार जानुको कारण हो नदी तथा खोला किनारको सुकुम्बासी बस्ती सार्ने सरकारी योजना, चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमै सङ्घीय सरकारले नदी किनाराका अवस्थित बसोबासी र सुकुम्बासी बस्तीहरू व्यवस्थापन सहित हटाउने योजना ल्याएको छ। गृह मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र खोला किनारा तथा नदी करिडोरमा रहेका बस्ती र सोबाट उत्पन्न समस्या समाधानका लागि पहल थालेको बुझेपछि बालेन सिंहदरबार पुगेका हुन्। यसअघि पटक पटक डोजर चलाएरै सुकुम्बासी बस्ती हटाउने काठमाडौँ महानगरको प्रयास सङ्घीय सरकारकै असहमतिका कारण सफल हुन सकेको थिएन। सङ्घीय सरकारले राष्ट्रिय भूमि आयोगबाट अघि बढेको प्रक्रिया पालन गर्न महानगरलाई आग्रह गरे पनि महानगरले थापाथली सहित विभिन्न नदी किनारका बस्ती हतार हटाउन चाहे पनि सङ्घीय सरकारले पर्याप्त सुरक्षाकर्मी नपठाएका कारण सफल हुन सकेको थिएन। उनले बागमती करिडोरको अव्यवस्थित बस्ती हटाउनका लागि गृह मन्त्रालयबाट सहयोगको अपेक्षा गरेको बताएका थिए। राष्ट्रिय समाचार समितिका अनुसार बैठकले नदी करिडोरमा रहेका बस्तीबाट उत्पन्न समस्या समाधानका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोग बीच तत्काल बैठक बसी निश्चित समयभित्र समस्या सम्पन्न गर्ने गरी विविधत्व रूपमा काम अघि बढाउने निष्कर्ष निकालेको थियो। शहरी विकास मन्त्री सीता गुरुङले सरकारको नीति तथा कार्यक्रम एवं बजेटमा पनि नदी करिडोरमा रहेको बस्ती व्यवस्थापन गर्ने उल्लेख गरिएको स्मरण गराउँदै नागरिकको जीवन रक्षाको अधिकारको प्रत्याभूति दिलाउन पनि नदी करिडोरको बस्ती हटाउनु पर्ने बताइन्। त्यस्तै बालिन शाहका स्वकीय सचिव भूपदेव शाहले भने बैठकमा जानु भनेको कसैसँग सम्बन्ध सुधार गर्ने कुरासँग सम्बन्धित छैन। स्थानीय सरकारका मुद्दामा सबै निकायहरूसँग छलफल र समन्वय गर्ने हो। यो काम हिजो पनि गरेका हौँ, आज पनि गर्दछौँ र भोलि पनि गरिरहन्छौँ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध फुकुवा भएको 2 वर्षभन्दा धेरै भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 2077 फागुन 20 मा विप्लव समूहमाथि प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको थियो। सरकारले प्रतिबन्ध फुकुवा गरे पनि सुरक्षा निकायले चाहिँ विप्लव समूहलाई अझै पनि सुरक्षा चुनौतीको रूपमा हेरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको चुनौती सूचीमा छ विप्लव समूह। सरकारका काम कारबाही र व्यवस्थाप्रति असन्तुष्टि जनाएर विरोध प्रदर्शन गर्ने गरेको हुनाले विप्लव नेतृत्वको नेकपा काठमाडौँ उपत्यकाको सुरक्षा चुनौती रहेको प्रहरीको निष्कर्ष छ। विप्लव नेतृत्वको नेकपालाई चन्द्र लगाएका कुराले राजधानीको सुरक्षा चुनौतीको सूचीमा विप्लव समूहलाई राख्नु परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी सीताराम रिजाल बताउँछन्। 2077 फागुन 21 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवले एउटै मञ्चबाट सम्बोधन गर्दै शान्तिपूर्ण राजनीति स्वीकारेका थिए। वर्तमान सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र सहितको समाजवादी मोर्चामा विप्लव नेतृत्वको नेकपा पनि आबद्ध छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले थालेको प्रदर्शन पनि काठमाडौँ उपत्यकाको सुरक्षा चुनौती रहेको प्रहरीको निष्कर्ष छ। आर्थिक वर्ष 2079-80 मा गरेको कार्य प्रगतिबारे जानकारी दिँदै जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले प्रसाई लगायतका असन्तुष्ट पक्षहरूले गर्ने प्रदर्शन विरोधलाई सुरक्षा चुनौतीको रूपमा व्याख्या गरेको थियो। वित्तीय क्षेत्रमा वृद्धि भएको ब्याज मिनाहा गर्नुपर्ने मागसहित दुर्गा प्रसाई लगायत असन्तुष्ट पक्षहरूले गर्ने विरोध प्रदर्शन सुरक्षा चुनौतीको रूपमा देखिएको छ। काठमाडौँ प्रहरीले भनेको छ, मन्द आर्थिक कारोबारका कारण बैंकिङ कसुर सम्बन्धी जाहेरी पनि दैनिक बढ्दो अवस्थामा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा गरिने गणतन्त्र तथा धर्मनिरपेक्षता विपरीतका गतिविधिलाई प्रहरीले उपत्यकाको सुरक्षा चुनौती किटान गरेको छ। सरकारको विपक्षमा रहेका दल तथा भारतीय सङ्गठनको सम्भावित विरोधका कार्यक्रमलाई काठमाडौँ प्रहरीले आफ्नो सीमा इलाकाको सुरक्षा चुनौती किटान गरेको हो। संयुक्त जनमोर्चा लगायत संघीयता विरोधी गतिविधिहरू, काठमाडौँका क्याम्पसहरूमा हुन सक्ने सम्भावित गतिविधि र वित्तीय अपराध नियन्त्रण अहिलेको चुनौती भएको प्रहरी
उपनिरीक्षक सीताराम रिजालले बताए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पुराना दल नभई नयाँ दल सरकारमा आएसँगै विदेश जाने युवाको सङ्ख्या वात्तै बढेको टिप्पणी गरेका छन्। पुराना दलका नेता र तिनका नेताका व्यवहारका कारण युवा विदेशिएको भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका नयाँ दलका नेतालाई लक्षित गर्दै उनले यस्तो जवाफ फर्काएका हुन्। नेकपा एमाले सरकारमा आउँदा रोजगारीका लागि विदेशमा जाने घट्ने र सरकारबाट हट्दा बढ्ने तथ्यले देश बनाउन सक्ने पार्टी एमाले हो भन्ने जनविश्वासलाई उजागर गर्दछ। तर तथ्यहीन रूपमा पुराना पार्टीका कारणले विदेशी नै बढे भनेर एमालेलाई समेत जोड्न प्रयास गर्नु कुप्रचार हो। मङ्गलबार सामाजिक सञ्जाल मार्फत नेता पोखरेलले भने विदेशमा गएकाहरूलाई देश फर्काउँछौँ भन्नेहरूलाई गएको निर्वाचनमा जनताले लोकप्रिय मत दिए, तर उनीहरू राष्ट्रिय पार्टीका रूपमा नेपाली राजनीतिमा उदय भएपछि नै विदेशिनीको सङ्ख्या झनै बढ्यो। के यसको जिम्मेवारी एमालेले नै लिनुपर्ने हो? सदन र अन्य सभा समारोहमा रासोपाका नेताहरूको टिप्पणीलाई लक्षित गर्दै उनले नयाँ र पुराना दल भनेर एक अर्कामा जुझ्नुभन्दा राष्ट्रको हितका लागि सही एजेन्डामा छलफल र बहस गर्नु उचित रहने उनको भनाइ छ। महासचिव पोखरेल लेख्छन्, नयाँ र पुराना नाममा पक्ष र विपक्षमा बाँडिनुभन्दा एजेन्डाका आधारमा ठिक र बेठिक छुट्याउने गरी समस्याको समाधानका लागि छलफल र बहसमा जोडिनु जनता र राष्ट्रको हितमा हुनेछ। पोखरेलले गत प्रतिनिधि सभा निर्वाचनमा दाङ क्षेत्र नम्बर 2 मा माओवादी स्थायी कमिटी सदस्य एवं हालकी सञ्चार मन्त्री रेखा शर्मासँग पराजित भएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सहित उच्च अधिकारी सहितको टोलीले नागडुङ्गा सिस्ने खोला सुरुङ मार्गको हिजो अनुगमन गरेको छ। भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री नन्दा चपाई, सांसद राजेन्द्र प्रसाद पाण्डे, पूर्व मन्त्री डाक्टर गङ्गालाल तुलाधर, सडक विभाग र विश्व बैंकका उच्च अधिकारीको टोलीले निर्माणको अन्तिम चरणमा रहेको सुरुङ मार्गको स्थलगत निरीक्षण गरेका हुन्। निरीक्षणका क्रममा मन्त्री ज्वालाले थपिएको समय सीमाभित्र काम सक्न निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। निर्माण प्रक्रियामा कुनै व्यावहारिक जटिलता उत्पन्न भए सरकारले सहजीकरण गरिदिने उनले बताएका छन्। मन्त्री ज्वालाले सुरुङ मार्ग भएको प्रगति र अवस्थाबारे जानकारी लिएका छन्। सुरुङ मार्गको मुख्य टनेल करिब 400 मिटर र रेस्क्यू टनेल करिब 35 मिटर बाँकी रहेको सुरुङ मार्ग निर्माण कम्पनी स्वच्छन्द निर्माण सेवाका प्रमुख इन्जिनियर नारायण दुवाडीले जानकारी दिए। अबको केही महिनामा रेस्क्यू टनेल जोडिसक्ने र छिट्टै मुख्य टनेल जोड्ने तयारी छ। आउँदो 1 वर्षभित्र गाडी चलाउन मिल्ने बनाउने गरी काम तीव्र रूपमा अघि बढिरहेको उनले बताएका छन्। सुरुङ मार्गको विक्रमसम्म 2076 कार्तिकमा शिलान्यास गरिएको थियो। यसको लम्बाइ 2.68 किलोमिटर छ। यहाँ 9 मिटर चौडाइको मुख्य टनेल र 4 मिटर चौडाइको रेस्क्यू टनेल गरी 2 सुरुङ निर्माण भइरहेका छन्। कोरोना महामारी लगायत कारणले काममा ढिलाइ हुँदा सुरुङ मार्गको निर्माण अवधि 14 महिना थपिएको हो। थपिएको समय अनुसार 2081 सालको असोजसम्म सम्पूर्ण काम सकेर सुरुङ मार्गमा सवारी सञ्चालन ल्याउन सकिनेछ। नेपाली काङ्ग्रेस रूपान्तरण अभियानले सभापति शेरबहादुर देउवालाई मङ्गलबार सुझाव सहितको ज्ञापन पत्र बुझाएको छ। मङ्गलबार रूपान्तरण अभियानका नेताहरू पार्टी कार्यालय सानेपा पुगेर सभापति देउवालाई पार्टी रूपान्तरणका लागि सुझावहरू पेश गरेको अभियानका नेता जगदीश्वर नरसिंह केसीले जानकारी दिए। पत्रमा काङ्ग्रेसलाई समय सापेक्ष सुधार नगरी रूपान्तरणका आकांक्षा र आवश्यकतालाई समयमै सम्बोधन नगरिए पार्टी सदस्यहरूमा झन्झन निराशा बढ्दै जाने निश्चित रहेको उल्लेख गरिएको छ। यस्तै पार्टीको लोकप्रिय जनधार खस्किँदै जाने निश्चित रहेको उल्लेख छ। यस सन्दर्भमा पार्टी रूपान्तरणका प्रमुख मुद्दा र समाधानका विकल्पबारे काङ्ग्रेस रूपान्तरण अभियानले 7 वटै प्रदेश र डायस्पोरासँग प्रथम चरणको छलफल सम्पन्न गरी काठमाडौँ उपत्यकामा उपलब्ध प्राध्यापक, महिला तथा तरुण नेताहरूसँग समेत अन्तर्क्रिया गर्दा प्राप्त सुझावहरूलाई पहिलो मस्यौदाका लागि सूचीबद्ध गरिएको उल्लेख गरिएको छ। पार्टी रूपान्तरणका लागि प्राप्त महत्त्वपूर्ण सुझावहरूलाई पार्टीको औपचारिक संरचनाभित्र थप छलफल र निर्णय गरेर कार्यान्वयन गर्न अनुरोध गरिएको छ। अभियानले पार्टीको मतमा आएको गिरावट, भ्रष्टाचार प्रकरणहरूमा पार्टीकै नेताहरूको संलग्नता, पार्टीका अवयव तथा भारतीय संस्थाहरूमा देखिएको आन्तरिक अवस्था, नीतिविहीनता र विधिविहीनता जस्ता कारणले पार्टीभित्र व्यापक असन्तुष्टि रहेको, यसबारे बेलैमा समाधान खोज्न पनि ध्यान आकर्षण गराइएको छ।
बागमती प्रदेश सरकारको राजस्व सङ्कलनमा गिरावट आएको छ। प्रदेश सरकारले गत आर्थिक वर्ष 2079-80मा अनुमानभन्दा 17% कम राजस्व सङ्कलन गरेको लेखा नियन्त्रक कार्यालय बागमती प्रदेश हेटौडाले जनाएको छ। कार्यालयको प्रारम्भिक तथ्याङ्क अनुसार प्रदेश सरकारले गत आर्थिक वर्ष 2079-80मा राजस्व सङ्कलनमा अनुमानभन्दा 9 अर्ब रुपैयाँ कम उठेको हो। प्रदेश सरकारका विभिन्न निकायहरूले उक्त वर्षमा अनुमान गरेभन्दा 9 अर्ब 43 करोड रुपैयाँ कम राजस्व सङ्कलन गरेको कार्यालयका प्रमुख हरिप्रसाद उपाध्यायले जानकारी दिए। उनका अनुसार प्रदेश सरकारले आर्थिक वर्ष 2079-80मा 55 अर्ब 31 करोड रुपैयाँ राजस्व सङ्कलनको अनुमान गरेको, आर्थिक वर्षको अन्त्यसम्म 45 अर्ब 88 करोड रुपैयाँ सङ्कलन गरेको प्रारम्भिक तथ्याङ्क छ। केही राजस्व शीर्षकको हिसाब मिलानको काम बाँकी नै रहेकाले राजस्व सङ्कलनको केही बढ्ने सक्ने उनले बताए। प्रदेश सरकारले विभिन्न आय स्रोत र गत वर्षको नगद मौजात सहित 70 अर्ब 93 करोड रुपैयाँ प्राप्त हुने अनुमान गरिएको उनले बताए। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2080-81 को सुरुवातसम्ममा नगद मौजात सहित 77 अर्ब 82 करोड रुपैयाँ सङ्कलन गरेको उनको भनाइ छ। प्रदेश सरकारले सो आर्थिक वर्षमा सङ्घीय र स्थानीय तहबाट बाँडफाँड हुने राजस्व अन्तर्गत अनुमानभन्दा 26% कम प्राप्त भएको हो। सङ्घीय र स्थानीय तहबाट बाँडफाँड हुने मूल्य अभिवृद्धि कर, आयकर, प्राकृतिक स्रोत उत्खनन दस्तुर, मालपोत लगायतका राजस्व मार्फत अनुमानको 74% मात्र सङ्कलन भएको छ। सो शीर्षकहरू अन्तर्गत 28 अर्ब 45 करोड रुपैयाँ राजस्व सङ्कलनको अनुमान गरिएकोमा आर्थिक वर्षको अन्त्यसम्म 21 अर्ब 4 करोड रुपैयाँ मात्र सङ्कलन भएको देखिन्छ। त्यस्तै सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण अन्तर्गत 21 अर्ब 4 करोड प्राप्त हुने अनुमान थियो। तर आर्थिक मन्दीका कारण सङ्घीय सरकारले बजेट कार्यक्रम कटौती गर्दा केही कार्यक्रम फिर्ता भएको थियो। उक्त कार्यक्रम फिर्ता हुँदा प्रदेश सरकारले वित्तीय हस्तान्तरण अन्तर्गत 17 अर्ब 49 करोड रुपैयाँ प्राप्त हुने अनुमान गरिएकोमा 100% रकम प्राप्त नभएको कार्यालय प्रमुख उपाध्यायले बताए। कोलालम्पुर भैरवा काठमाडौँ उडानका क्रममा मलेसिया नेपाल एयरलाइन्सको उडान डिले भएको घटना छानबिन गर्न समिति गठन गरिएको छ। निगमको आयर 422 उडान भर्नु अगाडि 9 NAKW जहाजको क्र्यू अक्सिजन बोतलको प्रेसर कम भएको र त्यसको जोहो हुन नसक्दा उडान रोकिएको थियो। अहिले यसको व्यवस्था भइसकेको र जहाज उड्ने क्रममा रहेको निगमले उल्लेख गरेको छ। के कस्तो प्राविधिक कारणले सो समस्या आएको हो र भविष्यमा यो समस्या दोहोरिन नदिन के गर्नुपर्छ भन्ने बारे सुझाव दिन निगमले एक छानबिन समिति गठन गरी कारबाही प्रक्रिया अगाडि बढाएको बताइएको छ। कम्पनीले उडान ढिला भएपछि प्रति यात्रुसँग माफी माग्दै आगामी दिनमा यस्ता नहुने बताएको हो। काठमाडौँ महानगरपालिका भित्र व्यावसायिक भवनहरू, निजी मार्ट, रेस्टुरेन्ट, सपिङ मल कम्प्लेक्स, अस्पताल लगायतका स्वास्थ्य सेवा प्रदायक संस्थाहरूले सेवाग्राहीलाई निशुल्क पार्किङ सेवा उपलब्ध गराउनु पर्ने भएको छ। महानगरपालिकाको आर्थिक वर्षको आर्थिक ऐन 2080 ले यस्तो व्यवस्था गरेको हो। बहुतले आवासीय वा व्यावसायिक भवनहरू भएका व्यवसाय र सेवा प्रदायकहरूलाई समृद्ध सेवाग्राहीसँग सवारी साधन पार्किङ बापतको शुल्क सङ्कलन गर्न निषेध गरिएको छ। सेवाग्राही बाहेक अन्यसँग भने पार्किङ शुल्क लिन सकिने, व्यावसायिक रूपमा सवारी साधन पार्किङ प्रयोजनका लागि भवन निर्माण गरेमा भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोजनका लागि प्रयोग हुने क्षेत्रको 10 वर्षसम्म सम्पत्ति कर छुट हुने व्यवस्था गरिएको छ। पार्किङ प्रयोजन देखाई नक्सा स्वीकृत गरेका भवनको पार्किङ क्षेत्रलाई अन्य प्रयोजनमा प्रयोग गरेका हकमा भने महानगरपालिकाले प्रचलित कानुन र निर्णय बमोजिम कारबाही गर्ने ऐनमा जनाइएको छ। यस्ता स्थानबाट सम्पत्ति कर सहित सम्बन्धित अन्य कर असुल गरिनेछ। सार्वजनिक सडकहरूमा सवारी साधन पार्किङ गर्न अनुमति दिइने छैन। आर्थिक ऐन 2080 मा भनिएको छ। काठमाडौँ महानगरपालिका आफैले निश्चित अवधि तोकेर दिएको कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत निश्चित सवारी साधनमा पार्किङ शुल्क लगाई असुल गरिनेछ। निजी भवन वा जग्गामा पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले महानगरपालिकाबाट पूर्व अनुमति पत्र लिएको हुनुपर्ने व्यवस्था पनि गरिएको छ। महानगरपालिकाले अन्य सम्भावित क्षेत्र पहिचान गरेर पैदल मार्ग, फुटपाथ बाहेक सवारी आगमनमा अवरोध नहुने गरी नगर कार्यपालिकाको मापदण्ड तोकेर पार्किङ सुविधा उपलब्ध गराउन सक्ने ऐनमा व्यवस्था गरिएको छ। यो ऐन जारी भए बखत महानगरपालिकाले अवधि तोकेर पार्किङ सुविधा उपलब्ध गराएका स्थानका लागि क्षेत्र तोकेर शुल्क निर्धारण भएको छ। न्यू रोड, धर्मपथ, कान्ति पथ, दरबार मार्ग लगायतका भित्री सहरी क्षेत्र, त्रिपुरेश्वर, रत्नपार्क, भोटाइटी, केशर महल,
लैनचौरसम्म काठमाडौँको मध्य भागमा तोकिएका स्थानहरूलाई क्षेत्र नम्बर 1 मा राखिएको छ। यस क्षेत्रमा सवारी साधन पार्किङ गरे बापत 2 पाङ्ग्रेका लागि पहिलो आधा घण्टासम्म 15 रुपैयाँ र प्रति घण्टा 25 रुपैयाँ कायम गरिएको छ। त्यसैगरी 4 पाङ्ग्रेका लागि पहिलो आधा घण्टासम्म 50 रुपैयाँ र प्रति घण्टा 80 रुपैयाँ कायम गरिएको छ। आन्तरिक राजस्व विभागले वैदेशिक पर्यटन शुल्क सम्बन्धी कार्यविधि 2080 जारी गरेको छ। आन्तरिक राजस्व विभागले वैदेशिक पर्यटन शुल्क सम्बन्धी कार्यविधि 2080 जारी गरेको हो। आर्थिक ऐन 2080 को दफा 22 मा विदेशमा पर्यटन भ्रमणका लागि जाने नेपाली पर्यटकले गर्ने भुक्तानी रकममा 5% का दरले वैदेशिक पर्यटन शुल्क लाग्ने उल्लेख गरिएको छ। उक्त व्यवस्था कार्यान्वयनका लागि विभागले कार्यविधि जारी गरेको थियो। वैदेशिक भ्रमणको प्याकेज विक्रेताले प्याकेज बिक्रीका बखत विदेशमा पर्यटन भ्रमणका लागि जाने नेपाली पर्यटकले गर्ने भुक्तानी रकममा 5% का दरले शुल्क लगानी असुल गर्नुपर्ने कार्यविधिमा भनिएको छ। फर्म वा कम्पनीले व्यवसाय प्रबन्धनका सिलसिलामा आफू सम्बद्ध प्राकृतिक व्यक्तिहरूलाई वैदेशिक भ्रमणमा लैजाँदा लाग्ने खर्च रकममा लेखाङ्कनका बखत 5% का दरले शुल्क असुल गर्नुपर्ने छ। प्याकेज विक्रेता वा भ्रमणमा लैजाने फर्म वा कम्पनीले यस्तो शुल्क करदाता सेवा कार्यालय, आन्तरिक राजस्व कार्यालय, मध्य स्तरीय करदाता कार्यालय र ठुला करदाता कार्यालयमा बुझाउन सक्नेछन्। कार्यविधि अनुसार शुल्क असुल गर्ने र राजस्व खातामा दाखिल गर्ने परियोजनका लागि स्थायी लेखा नम्बर लिएको व्यक्तिले अलग्गै दर्ता गर्नुपर्ने छैन। प्याकेज विक्रेता वा भ्रमणमा लैजाने फर्म वा कम्पनीले सङ्कलन गरेको शुल्क सम्बन्धी कार्यालयको कोड र तोकिएको राजस्व शीर्षकमा अर्को महिनाको 25 गतेभित्र दाखिल गरिसक्नुपर्ने व्यवस्था कार्यविधिमा राखिएको छ। तोकिएको समयभित्र शुल्क दाखिल नगरेमा वार्षिक 2.5% का दरले हुन आउने थप रकम र वार्षिक 15% का दरले ब्याज लाग्नेछ। नेपालमा विद्युतीय माध्यमबाट हुने कारोबारको नियमनका लागि विधेयक राष्ट्रिय सभा विचाराधीन छ। विधेयक पारित भएमा विद्युतीय व्यापार ऐन 2080 का रूपमा लागू हुनेछ। गएको असार 12 गते संघीय संसद सचिवालयमा विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता गरिएको थियो। असार 26 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले राष्ट्रिय सभामा विधेयक टेबल गरे। असार 28 गते विधेयकमाथि राष्ट्रिय सभामा सामान्य छलफल गरिएको थियो। छलफलका क्रममा सांसदहरूले विद्युतीय माध्यमबाट हुने कारोबारबारे नबोली विद्युतको व्यापारका सन्दर्भमा आफ्ना कुरा राखे। यहाँसम्म कि विधेयक प्रस्तुत गर्ने मन्त्री रिजालले नै सत्ता साझेदार नेपाली काङ्ग्रेसदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले विद्युत व्यापारकै विषयमा बोलेका थिए। जे होस्, नेपालमा बढ्दै गएको विद्युतीय माध्यमबाट हुने कारोबार वा ई-कमर्स सम्बन्धी ऐन कानुन बनाइनुलाई सरकारवालाले सकारात्मक रूपमा हेरेका छन्। विद्युतीय माध्यमबाट नेपालमा वस्तु वा सेवा उपलब्ध गराउने देशभित्र र बाहिरका व्यक्तिमा समेत ऐन लागू हुनेछ। ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि कार्यान्वयनमा आउनेछन्। प्रचलित कानुन बमोजिम दर्ता भएर वस्तु वा सेवाको व्यापार गर्न अनुमति प्राप्त व्यक्ति, फर्म, कम्पनी, संस्थाले यो ऐनको अधीनमा रहेर विद्युतीय व्यापार गर्न सक्नेछन्। अन्यथा सेवा वा वस्तु फिर्ता ल्याएर क्रेताले तिरेको सम्पूर्ण रकम फिर्ता गर्नुपर्ने विधेयकमा व्यवस्था गरिएको छ। प्रचलित कानुन अनुरूप व्यक्ति, फर्म, कम्पनी, संस्थाले विदेशी व्यक्ति, फर्म, कम्पनी वा संस्थाबाट वस्तु वा सेवा आयात समेत गर्न सकिनेछ। नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट $10,000 सहित एकजना विदेशी नागरिकलाई पक्राउ गरेको छ। प्रहरीले नेपाल एयरलाइन्सको उडान मार्फत काठमाडौँदेखि दुबई जान लागेको लेबनानका नागरिक 42 वर्षीय एल एमन मोहम्मदलाई पक्राउ गरी आज सार्वजनिक गरेको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हाते झोला चेक जाँच क्षेत्रमा जाँच गर्ने क्रममा झोलामा लुकाएर लैजान लागेको रु 100 का दरका 100वटा नोट अमेरिकी डलर फेला पारेपछि उनलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। पक्राउ परेका उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पुल्चोक पठाइएको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। पप किङ माइकल ज्याक्सन सर्वकालीन सफल र प्रभावशाली सङ्गीतकर्मी थिए। माइकलले पनि उनको ख्याति र लोकप्रियता झल्काउँछ। जीवनकालमा उनले प्रशस्तै सम्पत्ति आर्जन गरेका छन्। सन् 2009 मा देहान्तको समयमा उनको सम्पत्ति $600 मिलियन रहेको अनुमान गरिएको थियो। तर मृत्युपछि वर्षहरूमा पनि उनको कमाई रोकिएको छैन। सन् 1982 मा उनको एल्बर्ट थ्रिलर सर्वकालीन धेरै बिक्री हुने एल्बम बन्यो र यसको कमाई पनि बढिरहेको छ। उनले सन् 1983 मा अनुमानित $125 मिलियन कमाए। विवरण अनुसार दशकको अन्त्यसम्म उनको कुल सम्पत्ति $200 मिलियन पुग्यो। सन् 1990 को दशकमा ज्याक्सनको आम्दानीमा वित्तीय
अनियमितता र व्यक्तिगत घोटाला सहित धेरै कारणले गिरावट आउन थाल्यो। यद्यपि उनले अझै पनि प्रतिवर्ष अनुमानित $100 मिलियन को आम्दानी गरिरहेका छन्। ज्याक्सनको मृत्युपछि पनि उनको सम्पत्तिले महत्त्वपूर्ण कमाइलाई जारी राखिरहेको छ। सन् 2016 मा उनको सम्पत्तिले $825 मिलियन को कीर्तिमान रच्यो। फोर्ब्स म्यागजिनले सो वर्ष ज्याक्सनलाई वर्षको सबैभन्दा धेरै कमाउने सेलिब्रिटी घोषित गर्यो। उनको सम्पत्तिले प्रत्येक वर्ष $100 मिलियन को कमाइलाई जारी राखेको छ र उनको कुल सम्पत्ति अहिले $2.4 बिलियन रहेको अनुमान गरिएको छ। सन् 2009 मा मृत्यु भए यता पप स्टार ज्याक्सनले फोर्ब्सको सूचीमा कब्जा जमाइरहेका छन्। सन् 2012 लाई छाड्ने हो भने उनी 2010 देखि 2020 सम्म सूचीको शीर्ष स्थानमा छन्। सन् 2012 मा एलिजाबेथ टेलरले $210 मिलियन कमाउँदै ज्याक्सनलाई दोस्रो स्थानमा धकेलेकी थिइन्। विवादका बावजुद पनि उनको कमाई वृद्धि हुनुमा उनको सङ्गीत कला प्रतिभा र लोकप्रियता अनन्त छ भन्ने प्रमाण पनि हो। संसारमा सबै प्रकारका अनौठा मानिसहरूले भरिएको छ। इतिहास मानिसको नराम्रा र राम्रा कर्मले भरिएको छ। मानव अङ्गको तस्करी सुन्नु भएको होला, तर मानव अवशेषको तस्करी बिरलै सुनिन्छ। अमेरिकामा मानव कङ्कालको कालो व्यापारको चकित पार्ने घटना सार्वजनिक भएको छ। FBI ले एक व्यक्तिको घरबाट 1, 2 होइन 40 वटा मानव कङ्काल बरामद गरेको छ। अमेरिकाको कन्टकी राज्यको लुइसभिलमा बस्ने एक 39 वर्षीय नटलले निन्द्रा नलागेको मानव कङ्कालसँग सुत्ने गरेको बयान दिएका छन्। अभियुक्तबारे सूचना पाएपछि एजेन्सीले उनको घरमा छापा मारेको थियो। छापा मारेर अभियुक्तको घरबाट 40 वटा मानव कङ्काल बरामद भएको छ। अभियुक्त अवैध रूपमा मानव कङ्काल किनबेच गर्ने असुरक्षित भूमिगत समूहसँग आबद्ध रहेको पाइएको छ। मानव कङ्काल चरको मूल्य तिरेर कालोबजारीमा किनिन्छ। मानिसहरूले सजावटका लागि यी कङ्कालहरू प्रयोग गर्छन्। अभियुक्त नटलाई पक्राउ गरी उनको घर सिल गरिएको छ। खेल प्रसङ्गमा फुटबल नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङ थप 1 वर्षका लागि पन्जाब FSC अनुबन्ध भएका छन्। भारतको दोस्रो श्रेणीको लिग आई लिग जिताउँदै शीर्ष श्रेणीको इन्डियन सुपर लिग ISL मा बढुवा गराउन भूमिका खेलेका किरणलाई पन्जाबले थप 1 वर्षका लागि अनुबन्ध गरेको छ। पन्जाबले किरणलाई 2024 सम्मको लागि अनुबन्ध गरेको हो। नयाँ सिजनको ISL 2023 सेप्टेम्बरदेखि 2024 मार्चसम्म चल्नेछ। पन्जाब FC ISL का लागि बढुवा हुने पहिलो क्लब हो। यस पटकदेखि ISL मा कुल 12 टोलीले प्रतिस्पर्धा गर्नेछ। किरण एसियन कोटामा पन्जाबमा अनुबन्ध भएका हुन्। ISL खेल्ने टोलीले उसियन उकस सहित 6 विदेशी खेलाडी टिमसँग खेल्न पाउनेछ। आई लिगमा पन्जाबमा पहिलो रोजाइका लागि खेलका किरणले ISL मा पनि पहिलो रोजाइसँग खेल्ने सम्भावना छ। त्यो भएमा उनी ISL मा खेल्ने दोस्रो नेपाली खेलाडी हुनेछन्। यसअघि गत सिजन नेपालका अनन्त तामाङले इस्ट बङ्गालबाट IFL मा 1 खेल खेलेका थिए। किरण नेपालका लागि सर्वाधिक 89 खेल खेल्ने खेलाडी हुन्। हवस् त आजका सम्पूर्ण खबर अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर अपडेटका लागि हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।